हेलो हजुर, ह्याप्पी दसैँ। हाम्रो मिनी भ्लग भिडियो हेर्दै गर्नुभएका सम्पूर्णलाई नमस्कार। आज हामीहरू दसैँको लागि पिङ हाल्ने बाँस लिन जाँदैछौँ। बाँस लिनको लागि हामीहरू यो जङ्गलको पल्लो गाउँतिर जाँदैछौँ। अहिले हामीहरू जङ्गलभित्र पुगिसकेका छौँ। उताबाट दाजुहरूले बाँस ल्याउँदै हुनुहुन्छ। हामीहरू चाहिँ यसो बोक्नको लागि दाजुहरूलाई सघाउन जाँदैछौँ है। अनि यो जङ्गलमा साह्रै जुका लाग्छ गाइज। अनि जुकाले दुईवटा जुकाले त मलाई टोकिसक्यो। अनि यो जङ्गलमा भूत पनि हुन्छ अरे, तर हामीलाई भूतसित डर लाग्दैन। अब हामीहरू यो मूलको पानी हेर्नु त कति राम्रो बगेको छ, झरना जस्तो भएर बगेको ठाउँमा पुग्यौँ। यहाँ शिवलिङ्ग पनि रहेको छ। हामीहरूले दाइलाई भेटाएका छैनौँ। बाँस नबोक्दै यस्तो पसिना आएको छ अनि खुट्टा पनि दुखिसकेका छन्। बाँस कसरी बोक्ने होला थाहा छैन, त्यही पनि हेर्दै गर्नुहोस् है। अब हामीहरू दाइहरू ठाउँमा पुग्न आँटेका छौँ। हामीहरू पुगिसक्यौँ। अब हामीहरू बाँस बोक्ने तयारीमा छौँ। केटाहरू बाँस बोक्दैछन्। अब हामीहरू 4वटा बाँस बोक्नको लागि तयार भइसकेका छौँ। दाजुहरूले यहाँसम्म लिएर आउनुभयो। अब दाजुहरूलाई हामीहरू सघाउँदैछौँ बाँस बोक्न। बाँस बोकेर एकछिन थकाइ लाग्यो भनेर हामीहरू यहाँ विश्राम गर्दैछौँ, एकछिन बिसाउने भनेर बिसायौँ। त्यसपछि फाइनल्ली हामीहरू आश्रममा आइसक्यौँ। आश्रममा बाँस लिएर आइसक्यौँ। अब पिङ चाहिँ आज नहाल्ने, आज रात पर्न लाग्यो भोलि हाल्ने भनेका छौँ है।